सभामुख महोदय हालसालै म भारतको विभिन्न सहरहरूमा जाने अवसर प्राप्त भएको थियो मलाई र मैले त्यहाँका केही इन्टरप्रेनरहरू अनि विशिष्ट व्यक्तित्वहरूसँग पनि भेट्ने अवसर प्राप्त गरेँ र मैले उहाँहरूसँग भेटिरहँदाखेरि आफ्नो जिज्ञासा राखेँ कि अब हाम्रो प्रधानमन्त्री नजिक भविष्यमा भारत भ्रमण गर्दै हुनुहुन्छ र तपाईँहरू हाम्रा बिचमा विशेषतः जलस्रोतको क्षेत्रमा के गर्न सकिन्छ र समस्याहरू के हुन् भनेर मैले कुराहरू कोट्याउँदाखेरि त्यहाँका साथीहरूले भन्नुभयो तपाईँहरूको मार्केट तपाईँहरूको जलस्रोतको मार्केट एउटा ठुलो मार्केट एउटा भारत हो र अर्को बङ्गलादेश हो हामी यसमा डाइलग गर्न तयार छौँ तर उत्पादन तपाईँहरूले विश्वका अरू कम्पनीहरूलाई दिने अनि तपाईँहरूले खटाएर उत्पादन दिएर अरूलाई दिइसके पश्चात् अनि हामीले किनिदिनु पर्ने यो अलि साइन्टिफिक भएन र यसमा घनीभूत रूपमा चाहिँ छलफल हुन जरुरी छ र प्रधानमन्त्रीको भिजिट अगावै यी विषयहरूमा एउटा राजनीतिक संयन्त्र तयार गरेर घनीभूत रूपमा हामीले छलफल गर्ने हो भने जलस्रोतको विकासको निम्ति भारतीय व्यापारीहरू बङ्गलादेशी व्यापारीहरू र त्रिपक्षीय सम्झौता समेत सम्भव रहेको कुरा त्यहाँ मैले थाहा पाएँ र मेरो विशेषतः प्रधानमन्त्रीज्यूलाई एउटा आग्रह के छ भने धेरै प्रधानमन्त्रीहरू भारत जानुहुन्छ आउनुहुन्छ नेपाली अखबारहरूमा र भारतीय अखबारहरूमा ब्यानर न्युजहरू बन्छन् अनि यत्रो वर्ष प्रजातन्त्र आएको यत्रो वर्षसम्म हामीले हेर्दाखेरि के पाइयो भने जम्मा जम्मी भारतसँग हामीले ट्रेड गरेको हाइड्रो को ट्रेट चाहिँ जम्मा चार सय बाहन्न मेगावाट त्यो पनि बर्खाको सिजनमा हुँदोरहेछ हाम्रो जलाशय क्यापासिटी चाहिँ फिजिबल तेइसवटा प्रोजेक्टहरू मात्र हामीले सञ्चालन गर्ने हो भने लगभग तिस हजार मेगावाट बिजुली दुई हजार तिस सन् दुई हजार तिससम्ममा हामीले उत्पादन गर्न सक्दा रहेछौँ र हामीले यो तिस हजार मेगावाट बिजुली हामीले उत्पादन गऱ्यौँ र भारत र बङ्गलादेश र हामीले दुवै पक्षको विन विन सिचुएसनमा बिक्री वितरण गर्न सक्यौँ भने हिजो अस्ति भर्खर यहाँ बाहिरपट्टि प्रेमप्रसाद आचार्यहरू जलेर मरे जस्तो धेरै नेपालीहरू जलेर मर्ने दिनको अन्त्य हुने थियो देशको आर्थिक अवस्था माथि जाने थियो हाम्रा बच्चाहरूले राम्रो स्कुल पाउने थिए र आदरणीय सभामुखमाउँदै मलाई के लाग्दछ भने अब हामीले भारतलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन गर्नुपर्छ परिवर्तन यो परिवर्तन किन आवश्यक छ भने हिजोको हाम्रो ट्रेडिसनल एप्रोचको जुन डिप्लोमेसी थियो त्यो ट्रेडिसनल एप्रोचको डिप्लोमेसीले भारत र नेपालको बिचमा दरार पैदा गरेको अवस्था हो अहिले यो हामीले खुलेर भन्न सक्नुपर्छ स्विकार्नुपर्छ अब हामीले के बुझ्नु पऱ्यो भने अहिलेको भारत हाम्रो काली गण्डकीबाट ढुङ्गा टिपेर लिएर गएर जनकपुरमा पूजा गरेर अयोध्यामा लगेर संसारका हिन्दूहरूले दुनियाँभरका हिन्दूहरूले अनि भगवान् राम सीता र लक्ष्मणको मूर्ति बनाएर त्यो मूर्तिलाई पूजन गरेर भगवान् यिनै हुन् र नेपालको यो ढुङ्गाभित्र चाहिँ यो प्रा प्राण प्रतिष्ठा भन्छ त्यसलाई प्राण प्रतिष्ठा गरेर प्राण भएको ढुङ्गा अथवा भगवान् नेपाली ढुङ्गाहरू चाहिँ त्यस्तो छ भनेर संसारभरिका र विशेषतः भारतका डेढ अरब नागरिकहरूले र हिन्दूहरूले पूजा गरेको अहिलेको विद्यमान परिस्थितिमा अब हामीले धार्मिक कुटनीति र सांस्कृतिक कुटनीति मार्फत भारतसँगको हाम्रो सम्बन्धलाई नयाँ ढङ्गले व्याख्या गर्नुपर्छ र नयाँ तरिकाले यहाँका नेपाली उद्योगपतिहरू नेपाली व्यापारीहरू जो यो हाइड्रोमा लाग्नुभएको छ भारतीय उद्योगपतिहरू भारतीय व्यापारीहरू जो हाइड्रोमा लगानी गर्न तयार हुनुहुन्छ उहाँहरूको बिचमा एउटा फास्ट ट्र्याक रान्तिक संयन्त्र निर्माण गरेर चाँडोभन्दा चाँडो ठुल्ठुला हाइड्रो पावरहरू हाइड्रोयोजनाहरू जलाशयुक्त ड्यामहरू बनाएर भारत र बङ्गलादेशको मार्केटमा हाम्रो बिजुलीलाई बेचेर हामीले हाम्रो समुन्नत नेपालको परिकल्पना गर्नुपर्छ र त्यतातिर हाम्रो सरकार हाम्रा नेताहरू हामी तपाईँ हामी सबै त्यसमा लाग्नुपर्छ भन्दै कमसेकम प्रधानमन्त्रीले बरु यो भिजिटलाई हतार नगरेर अरू एक दुई महिना सारेर सबै पोलिटिकल पार्टीहरू यो सदनमा रहनुभएको नेकपा एमालेको दुईजना सभासद नेपाली काङ्ग्रेसबाट दुईवटा सभासद अन्य पार्टीहरूबाट सहित सभासदहरूलाई इन्क्लुड गराएर एउटा फास्ट ट्र्याक कमिटी बनाएर भोलि सरको मात्रै भरमा नपरेर कर्मचारी तन्त्रको नेगोसिएसनमा मात्रै डिपेन्ड नरहेर एउटा शक्तिशाली एउटा आयोग अथवा एउटा कमिटी अथवा एउटा संयन्त्रको निर्माण गरेर भारत भारतीय इन्टरप्रेनरहरूसँग र भारतको सत्तासँग नेगोसिएसन गरेर दुवै पक्षको विनविन्सिचुएसनमा तिस हजारदेखि पैँतिस हजार मेगावाट बिजुली भारतीय विश्व बजारमा भारतीय बजारमा हामीले बेच्न सक्यौँ र अझ त्यो बिजुलीको खेला त के रहेछ भनेदेखि यो पिक आवरको अहिलेको भारतीयहरूको डिमान्ड एक लाख पचास एक लाख पच्चिस हजार मेगावाट चान्चुन रहेछ हामीले त्यो पिक आवरमा बिजुली दिन सक्ने हैसियत र क्षमता हामीसँग रहेछ हामी चाहिँ अहिले रनिङ रिभरको कुरा गरिरहेको छौँ तर भारतीयहरूको आवश्यकता चाहिँ ड्याम बनाएर हिउँदमा पनि र पिकाहरूमा दिन सक्ने क्षमता विकासको कुरा विशेषतः उठेको हुँदाखेरि प्रधानमन्त्रीज्यूले जानु अगाडि अलिकति वर्कआउट गरेर बजार जसको हो उसैसँग हामीले कोअपरेसन गरेर अगाडि बढ्दाखेरि हाम्रो हाइड्रो बिक्री हुने र हाम्रो हाइड्रो उत्पादन हुने दुइटै कुराको सुनिश्चितता र हाम्रो पनि विन र उनीहरूको पनि विन विन सिचुएसन हुने भएको हुँदाखेरि यसतर्फ सरकारको ध्यान आकर्षण म गराउन चाहन्छु र अरू धेरै विषयहरू भए पनि पहेँलो बत्ती बोलिसकेको हुँदा सभामध्ये तपाईँलाई धन्यवाद दिँदै म मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु हस् धन्यवाद